फेरि एउटी नाबालिकमाथि दुष्कर्मको घटनाले सभ्य समाजलाई लज्जित बनाएको छ। घटना नक्सलबारीको रहेको बताइएको छ। जानकारीका अनुसार नक्सलबारी ब्लक अन्तर्गत आजमाबाद चिया बगानकी 17 वर्षीय एकजना आदिवासी छोरीमाथि दुष्कर्मको घटना घटेको छ। सभ्य र शिक्षित समाजले स्वीकार्न नसक्ने यस्ता कुकृत्यले अहिले नक्सलबारीको शिर निहुराएको मानिएको छ। स्मरण रहोस्, केही दिन अघि मात्र सिलगढी मतिगढाकी एक नाबालिग छात्राको निर्मम र विभत्स हत्याको राप सेलाउन नपाउँदै सिलगढी महकुमा अन्तर्गत नक्सलबारीमा घटेको यस प्रकारको कुकृत्यले नागरिक समाजलाई चुनौती दिएको अनुमान पनि गरिएको छ। किनकि मतिगढा हत्याकाण्डको दैनिक रूपमा प्रतिवाद र विरोध भइरहँदा पनि एक नाबालिगमाथि दुष्कर्म गर्नुले नागरिक समाज तथा पुलिस प्रशासनको भय र डर नराखेको मान्न सकिन्छ। यता सूत्रले दिएको जानकारीका अनुसार आरोपीलाई नक्सलबारी पुलिसले 4 घन्टाभित्रमा पक्राउ गर्न सफल बनेको छ। जानकारीका अनुसार आरोपीको नाम चन्दन रहेको बताइएको छ भने आरोपीलाई कडा कानुनी कारवाहीको माग गर्दै आज बिहान नक्सलबारी थानामा पीडिताकी आफन्तहरूले माग गरेका छन्। नाबालिग छोरीहरूमाथि भइरहेका यस्ता कुकृत्यका घटनाहरूको प्रतिवाद गर्नु अहिले सबैको जिम्मेवारी मात्र होइन, यस विषयमा सबैलाई सचेत बनाउनु पनि आवश्यक देखिएको छ। यसैले आउनुहोस्, आउँदा दिनमा हाम्रो समाजमा यस्ता घटना हुन नदिन तथा पीडिताको न्यायको पक्षमा सबैले यो भिडियोलाई अधिक सेयर गरिदिनुहुन हामी हार्दिक आग्रह गर्दछौँ। यहाँ चाहिँ आज एउटा म घरमा जस्ट चाय पिँदै थिएँ, त्यतिखेर नै फोन आयो र एउटा यहाँ बडझाडी जो स्कुल डाङ्गीमा एउटा केटीको जो 17 वर्ष छ अहिलेसम्म 18 पुगेको छैन उसको रेप भयो भनेर त्यत्तिकै म यहाँ पुगेको छु र कम्प्लेनहरू सबै जे हुनु चाहिँ भइसकेको छ र अब पुलिसको तर्फको जे भूमिका जे हुन्छ तिनीहरू मेडिकल गर्ने र इन्भेस्टिगेसनको जो कुरो छ तिनीहरू गर्नेको लागि तिनीहरू गर्दैछन्। यो जो नाबालिग एउटा दुष्कर्म भएको छ, कुन जातिको परेछ? यो हाम्रो आदिवासी नै हो, खडिया टाइटल हो, आदिवासी समाजको नानी हो यो। यो एक्लै उसको आमा बाउ छैनन् र उसको गार्जन भन्ने कुरो भन्यो भने कोही छैन, त्यसले गर्दा उहाँ हामी आदिवासी समाजबाट सङ्गठनबाट आइदिएको छु उसको समक्ष उभिदिनेलाई र उहाँको जे प्रकारको सहयोगिता चाहियो त्यसको लागि हामी आइदिएको यहाँ थानामा। दोषीलाई के भन्न चाहनुहुन्छ? जो दोषी छ उसको कडी से कडा सजा हो ताकि आनेवाला दिनमा यस्तो सबक शास्ति कडा से कडा सजा हो कि आनेवाला दिनमा एउटा यो सबक हो, लेसन हो कि यस्तो कार्य गर्नुको अगाडि मान्छे चाहिँ सोचोस्, 100 पल्ट सोचोस् कि यस्तो मलाई गर्नुपर्ने होइन। एकै हाम्रो भाइ बहिनी हो त्यस्तो प्रकारले बसोस्, किनभने यहाँ माटीगढाको यो रिसेन्टली यो घटना त्यो पनि बहुत दुःखद घटना। एक स्कुल पढ्ने नानी आमा बाउकै एउटै नानी थियो र त्यस्तो प्रकारले मारेर जान लियो। यो सबै यो हाम्रो सबै समाजले मनुष्य समाजको निम्तो यो कस्तो प्रकारले डरलाग्दो सिचुएसन, यस्तो मान्छेका सोच विचारहरू माने दानवका सोच, मानवको सोच त यस्तो हुनुपर्ने होइन, दानवका सोच लिएर मान्छे चल्दैछन्, यो बहुत डरलाग्दो कुरो हो। सो हामीले समाजबाट यस्तो प्रकारको कुरोलाई हामी निन्दा गर्छौँ र यस्तो घटना चाहिँ नघटोस् भनेर पुलिस प्रशासन र जति प्रशासनले हामी अनुरोध गर्छौँ र सख्त से सख्त स्टेप चाहिँ हर प्रकार तयार बसेर स्टेप लिनुलाई यति नै भन्नु हो। हजुरको शुभ नाम? मेरो नाम मन्टु बडाई।